United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, ING Group, transforming lives through education, payment partner, ProbuPay, wallet अब मोबाइलमा। गएको साता यहाँहरूले हेर्नुभयो। मिठो हैन तपाईको भोइस मिठो छ। अब सीमित स्थान मात्र बाँकी छन् कोचहरूको ड्रिम टिम तयार हुनको लागि। त्यसैले उत्कृष्टताका लागि कोचहरू लागि नै परेका छन्। सपना देख्दैछु कि म साँच्चै के You sang really beautiful. Team Raju Maunus, I'll be honored. होइन राम्रो मान्छे जति सबै आफूले तान्न खोज्छ यार। Okay, I want you. Also you want me. तेरो कपाल मिलेको छ। त्यो चाहिँ लाग्यो है मलाई पनि। कपालले तान्ला जस्तो। Hello friends, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia and ING Group. हामी छौँ ब्लाइन्ड अडिसन्समा र आज डे 9। वास्तवमा नै मलाई हो जस्तो लाग्न थालिसकेको छ। यो प्लेटफर्म एउटा यस्तो प्लेटफर्म हो जसले साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरिरहेकाहरूलाई एउटा उचित गन्तव्य दिनेछ। यहाँ यो मञ्चमा 2-4 मिनेट मात्रै बिताएकाहरूले पनि आफ्नो राम्रो पहिचान बनाउन सफल भइसकेका छन्। आज पनि फेरि स्वागत गरौँ ती प्रतिभाहरूलाई जसले आफ्नो स्ट्रगलको टुङ्गो लगाउनेछ। तर आज कतिजनाले यो 4वटै चेयर यता घुमाउनेछन् त्यो पनि हामी हेर्नेछौँ। तर त्योभन्दा पहिला अहिलेसम्म कसको टिममा कतिजना ट्यालेन्ट छन्, लेट्स वाच इट। लागौं पहिलो आवाजतर्फ। अडिसन हेर्नलाई आएको चिना जानी कोही पनि नभएको चरी फाटैमा दाई मटर कालानी नारायण घाटैमा। सबै पहिला आमाले गीत गा सुन्नु भएको थियो? या हजुर हौसलाको स्रोत नै मेरो आमा हुनुहुन्छ। उहाँको बोल्ने एकदम त्यो समस्या अलिकति गाह्रो छ नि त। उहाँले गाउनुहुन्न जस्तो उहाँहरूलाई लाग्छ। अनि जब गीत गाउनुहुन्छ नि वाह उहाँले यस्तो राम्रो गाउनुहुन्छ भन्छ कि हामीलाई चाहिँ एकदम खुसी लाग्छ। ओके, यो बच्चैदेखि हो नि त? सानैबाटको। अनि कहिले थाहा पाउनु भयो कि म यति राम्रो गीत गाउन सक्छु भने? हाम्रो गाउँमा चाहिँ अब प्रत्येक सालमा सांस्कृतिक कार्यक्रमहरू कम्तीमा 3टा जति हुन्थ्यो। यही चाहिँ म चाहिँ बच्चैदेखि प्रत्येक कार्यक्रममा म नाच्थेँ भने मेरो राजु उजुर कर्मचारी राजु चाहिँ त्यही स्टेजमा ब्यान्डबाट गाउनुहुन्छ। सिजन्सको सुजित। अनि दाइहरूले गाउनु भएको देख्दा नै कहिलेबाट गाउनु लाग्यो भने मलाई पनि थाहा छैन। अनि नाच्न स्टप भयो, गाउन चाहिँ सुरु भएछ। सो विनय 4 जना हुनुहुन्छ। हु इज योर फेभरेट कोच? प्रमोद खरेल। ओके, भनेपछि यतैतिर जानुहुन्छ तपाईँ। सो विश यू अल द बेस्ट। सी यू अन द स्टेज। लेट्स गो।
पायो एक्लो बनले आमा बाबा मेरा हिमाल पारी खुसी ल्याउँछु भनी आथे वारी आज फेला पार्यो एक्लो बनले भुमो भुमो तिम्रो आगमनले मन झुम्यो भुमो भुमो यो धरतीले त्यो गगन चुम्यो चिसोको ठन्डीको हिउँको बाटो नुन भारी बोकी चढ नराको बाटो पछाडि छिटो कुहिरो हरियाली गर्दै बढ्यो हुरी साथीभाइसँग बढ्यो दूरी पछि फर्कु भन्दा झर्यो बहिरो यो धरतीले त्यो गगन चुम्यो भुमो भुमो तिम्रो रूपमा भगवान थियो भुमो भुमो यो धरतीले त्यो गगन चुम्यो भुमो भुमो लह लह बाला झुम्यो नमस्कार सर नमस्कार ओके एकछिन सास फेर मजाले रिल्याक्स ओके सर यो अब सर मेरो एउटा समस्या भनौँ रोग भनौँ आई डोन्ट नो म बोल्दाखेरि ओके इट्स अलराइट प्रब्लम केही छैन नो नो गाउँदाखेरि अलि नो प्रब्लम No problem, no problem. थ्याङ्क यू सर ओके सो हजुरको नाम विनय कार्की भन्नुभयो हजुर ओके कहाँबाट आउनुभयो हजुर सर मेरो घर चाहिँ हेर्नुबाट तर बसोबास काठमाडौँ नै हो यु स्याङ रियली ब्युटिफुल यति राम्रो गाउनुभयो हुन्छ नि तपाईँको भोइसमा थ्रो त्यत्तिकै पावरफुल कन्ट्रोलिङ तपाईँको भोइसको टेक्स्चर यति मिठो हुन्छ नि त्यो मुटुबाट यो मुटुमा छोयो है टिम राजुमा आउनुहोस् आई बी अनर्ड सुरुमा त मैले चिनेन अनि चिने he is a multi-talented artist himself. He has sang many songs. है उहाँ आफै प्रोड्युस पनि अरेन्ज पनि गर्नुहुन्छ क्या इट्स एन अनर कि हजुर यहाँ उपस्थित हुनुभयो अनि दर्शन पाइयो सुन्न पाइयो हामी सबैको अभाग्य स्पेसली मेरो अब हजुरको इच्छा वेल अल द बेस्ट भन्न चाहन्छु अहिलेको लागि यो भोइसको चेयर यस्तो खालको छ कि मको चेयर छ म स्वयंले विनयको कम्पोजिसनमा थुप्रै गीत गाइसकेको छु तर यो चेयर यस्तो हो यता फर्केपछि यता केही चिनिँदैन त्यसै भएर पनि यो राउन्ड ब्लाइन्ड राउन्ड हो कलमा आज गीत पनि यस्तो मिठो तरिकाले प्रेजेन्ट गरिदिनु भयो र चारवटा चेयरमा सबैभन्दा पहिला कमाइ मात्रै घुम्छ दिप दाईको त्यस्तो भाग्यमानी ट्यालेन्ट हुनुभयो अब धेरै भन्दिनँ आउनु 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 यस यस नजानु होला यस गाइज सर प्लिज मेरो पालो हजुर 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 यहाँ त पालो माग्नुपर्छ न त खोसेर लगिहाल्छ कन्टेस्टेन्ट त खोसेर लगे बोल्ने पालो पनि लगिन्छ सरी दिप सर एनिवे तपाईँको त्यो मल्टी ट्यालेन्टको बारेमा यहाँ अहिले थाहा भयो त्योभन्दा पनि अझ तपाईँको धेरै तारिफ गर्न मन लाग्यो मलाई तपाईँ त्यो चोक भोइस चोक हुँदो रहेछ तपाईँको हक्लाउने के भन्छ यस्तो हिन्दी हजुर सर त्यस्तो भएर पनि तपाईँले गीतमा चाहिँ बडो सरलसँगले गीत गाउनु भयो यो सुजिलको गीत होइन हजुर कहिलेकाहीँ कस्तो हुन्छ भने मौलिक गाउने मान्छे जो हुन्छ उसले भन्दा अरूले गाउँदा पनि अझ धेरै त्यसलाई चाहिँ नि खुलाइदिन्छ फकाउँदै हुनुहुन्छ दाइ मान्छेलाई बुझाउने चेष्टा गर्छ त्यसले क्या तपाईँसँग भएको जुन गुण छ त्यो गुणलाई अझ राम्रो पार्न सकिन्छ भन्ने मलाई पनि थाहा छ तपाईँलाई थाहै छ सिजन 1 मा मेरो टिमबाट सिधै सिडी विजय
विजयी भएको जहाँ उहाँले छानेको होइन मैले छानिदिएको मान्छे हो प्रमोदले फ्यालेको छानेको होइन प्रमोदले फ्यालेको मैले चाहिँ छानेको त्यो चाहिँ तपाईँले ध्यान दिनु होला म यहाँभन्दा बढी केही भन्दिनँ हजुर अब अघि न चाहिँ के अरे गाउनु हुनु अब भन्दा पनि नि मुख्य के अलिकति डर लाग्ने समय चाहिँ अहिले लाग्यो मलाई तपाईँको डर भगवान म त्यहाँ आइदिउँ धेरै बोलेर मात्रै ट्यालेन्ट त्यता जाँदैन चुप्प लाग्दा पनि कहिले काहीँ आउँछ क्या सरहरूकै सङहरू हामी के अरे सुन्दै ठुलो हामी भयौँ अनि यस्तै उसमा हजुरको पनि सङहरू पनि हो नि हामीले सुन्दै गाउँदै नै हामी अहिलेसम्म यहाँसम्म भनौँ न I'm so proud of you, man. आएको छु फकाउनुलाई गयो म फकाउन आएको होइन हुन्छ नि तपाईँलाई जुन भइरहेको छ त्यही पनि युआर सो ब्रेभ एन्ड यु केम अल द वे हियर यु इन्सपायरिङ लट अफ अदर पिपल है थ्याङ्क यू हुन्छ नि आई रियली एप्रिसिएट द्याट हजुर एकदम खुसी लाग्यो हुन्छ नि त्यो त अघि भनेको हो नि त्यहाँ गएर भन्नै पर्दैन अघि यहीँबाट भनेको डबल विनय कस्तो छ भने नि पहेँलो ज्याकेट लगाएको यस्तो मनपर्छ जहिले सकिहाल्यो नि अब विनय पहेँलो चाहिँ लकी मलाई पनि हो है मेरो हातमा पनि छ है हेर है ट्रेनिङ गर्न लाग्नु गाउनु भन्दा पनि मलाई अप्ठ्यारो अवस्था चाहिँ यहाँ आयो यो अब बितेका कुराले केही चोट लाग्दा म सरसँगै जान चाहन्छु हुन्छ हजुर हामीले बुझिसक्यौँ खुसी लाग्यो थ्याङ्क यू सो मच खुसी लाग्यो हाम्रो पनि पाला आउँदो रहेछ Oh, that's हाम्रो पनि पाला आउँदो रहेछ राम्रो चिन्दो रहेछ तिमीहरू दुईजना त मैले त भेटेको छैन फेरि आज फर्स्ट टाइम भेटेको मैले त्यहीबाट त चिनिनँ म त सक्ट भयो नि इन्सपिरेसन हुन्छ नि सबैलाई इन्सपायर गर्ने हुन्छ कतिलाई आर्ट हुँदैन होइन एउटा गड गिफ्टेड नोट पनि त्यो अक्टेभ चेन्ज गर्दा पनि कस्तो स्केल चेन्ज गर्दा पनि कस्तो राम्रो ट्रान्जिसन क्या मजाको देखेको ग्याप थिएन नि इमिडिएटली थियो नि ओपनिङ नै दामी थियो क्या सबभन्दा हजुरको राम्रो पनि खाता चाहिँ ओपनिङ चाहिँ बबाल छ है थ्याङ्क यू आइएम सो ह्याप्पी एकदम सबैलाई थ्याङ्क यू सो मच थ्याङ्क यू एकदम 100%. So Vinay, congratulations. Thank you so much. That was wonderful. So blind audition पार गर्नुभएको छ, congratulations on that. More tough. It's gonna be battle. So battle play all the best. Thank you so much. Thank you so much. नमस्ते, मेरो नाम सृष्टि सुनार, मेरो घर सिन्धुपाल्चोक र हालै चाहिँ म काठमाडौँ कपनमा बसिरहेको छु। यत्रो सानो हुँदा पनि टिभी हेर्दै कागजको मागी बनाउँदै गीत गाउँदै अनि कस्तो निसेली बाउको हेलाकी छोरी। मेरो मम्मी र म मात्रै बस्छौँ र मेरो बाबा चाहिँ मेरो स्टेप मम मेरो सानो मम्मीसँग बस्नुहुन्छ। कुनै दिन दुनियाँले हेला गरेको थिए, बाउले हेला गरेको थियो। मेरो मम्मीले धेरै नै दुःख गर्नुभयो। अब पहिला पनि सन्तानको शोक पर्यो मम्मीलाई। बिहान जन्मियो भने बेलुका मर्ने, बेलुका जन्मियो भने बिहान मर्ने। जब म जन्मिएको थिएँ मबाट चाहिँ किन छोरा भएन भनेर चाहिँ उहाँ रुनुभएको थियो अरे। बाँच्दैन पो यसको नरम गर्नु मात्रै त हो नि भनेर अनि 3 दिनको दिन भानी चाहिँ अब ल मरि भने मरिहालेँ, बाँच्यो भने बाँचिहालेँ, स्याहार्छु भनेर रुँदै रुँदै स्याहारेर बसेँ। मेरो दाइहरूलाई चाहिँ बाबाले काखमा दिनुहुन्थ्यो। म चाहिँ सोच्थेँ कि कतिखेर मलाई बोलाउनुहुन्छ र म गएर चाहिँ काखमा बसौँ अनि मलाई पनि माया गर्नुहुन्छ भनेर म हेरेर बस्थेँ। तर अनि उहाँले मलाई बोलाउनु नि भएन। अनि म खुरो कुदेर मम्मी बाटोमा गएर मैले भनेँ कि बुवाले यसरी मलाई लिनु भएन भनेर म रुएँ। नि त्यतिखेर मम्मीले मलाई अँगालेर भन्नुभयो कि
तेरो बाबा पनि मै तेरो आमा पनि मै म माया गर्छु मेरो छोरीलाई भनेर कोही एकजना आउनु भएको थियो अरे अनि उहाँले भन्नुहुँदै थियो अरे कि तिमी नआत्थ्यौ यो छोरी भए तापनि यो छोरीले केही गरेर देखाउँछ भोलि छोरी पनि छोरा हुनसक्छ तिमी नरो भनेर भन्नुभएको थियो भने उहाँले भन्नुहुन्छ अनि मैले त्यो सपना चाहिँ त्यो कुरा चाहिँ म म्युजिकको थ्रुबाट म गर्न चाहन्छु अनि त्यही सोचेर नै म आजसम्म सङ्गीतमा म अघि बढिरहेको छु अनि म द भोइसमा आएको छु यो दिल मेरो तिम्रै लागि हो किन यसलाई छोडिदियो रिसनी त्यो तिम्रो केसमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा यदि निष्ठुरी किन बनिँदैछौ आएर अङ्गाली देख्न Thank you so much. तपाईँको नाम सृष्टि सुनार यो अब जीवन भएको गीत हो होइन एज ब्यान्ड तपाईँले स्केल झारेर गाउनु भयो कि त्यो स्केलमा गाउनु भयो हाफ स्केल झार्नु भयो है बट यु स्याङ इट रियली वेल किनभने त्यो नोटमा आई थिङ्क फिमेलहरूलाई त्यो पिच पुऱ्याउन अलिक गाह्रै हुन्छ होइन तर तपाईँले जुन बेला स्टार्ट गर्नुभयो त्यतिखेर अलिअलि तपाईँ सेकी हुनुभयो अलिअलि नोटमा पढ्नु भएन हो कि होइन हो तपाईँलाई कस्तो फिल भयो स्टार्टिङमा अलिकति कन्फिडेन्ट आफ्टर द्याट यो नेल्ड इट एकदम राम्रो गाउनुभयो तपाईँलाई अब मै मात्र छ होइन अब लामो कुरा के गर्नु है थ्याङ्क यू सो मच सर अब मलाई पनि हजुरको टिममा आउन त इनफ्याक्ट त अब सबैजना ट्रन हुनुभएको भए त सायद मलाई चुज गर्न धेरै नै गाह्रो हुन्थ्यो किनभने तपाईँहरू सबैजना को कोचिङ पाउन चाहन्थेँ म स्पेसली तपाईँ ट्रन हुनुभयो झनै खुसी लाग्यो थ्याङ्क यू सो मच अनि के भन्छ कोही आउनु भएको छ फ्यामिलीहरू आउनु भएको छ ओके बोलाउन चाहनुहुन्छ हुन्छ मम्मी कता हुनुहुन्छ आउनुहोस् तपाईँलाई कन्फ्युज नहोस् तपाईँलाई गाह्रो नहोस् भनेर नफर्केको म फर्किने वाला थिएँ मैले भने राजुले जहिले पनि मलाई फेरि सराप छ
राजुले दाइ किन फर्किदिएको भन्छ भनेर म चुप्प लागेर बसेँ एनिवे तपाईँ राजुकोमा जानु भएको छ राजु इज अ गुड कोच थ्याङ्क यू सो मच सर आई विश यू अल द बेस्ट थ्याङ्क यू सो मच कङ्ग्रेचुलेसन्स थ्याङ्क यू ल मम्मी आउनुभयो नमस्ते नमस्ते आन्टी आमा ओके आमा होइन तपाईँलाई म एउटै मात्र प्रश्न सोध्छु है हजुर है आज यसरी छोरी भनौँ न यो यत्रो ठुलो मञ्चमा छोरीले यति धेरै ठुलो काम गरेकी छिन् है कतिखेर तपाईँलाई कतिको गर्व महसुस भयो कतिको प्राउड फिल भयो एकदम खुसी लाग्यो मलाई धेरै धेरै खुसी लाग्यो यो धेरै वर्षको ऊ थियो मलाई सपना थियो मेरो सपना पुरा हुन लाग्यो मलाई धेरै खुसी लाग्यो धन्यवाद आमा अरू नमस्ते नमस्ते म्याम यस्तो मामु पाउनु भएको छ जसले चाहिँ म्युजिकमा उहाँको सपनै रहेछ हजुर। कि अगाडि बढोस् भनेर छोरी आन्टीमा मेरो आमा देख्दैछु है मेरो मामुको पनि त्यस्तै इच्छा थियो र म त्यसरी नै मेहनत गरेर अगाडि बढेर आज यो स्थानमा छु कुनै दिन म हजुरको स्थानमा पनि थिएँ त्यही कारणले गर्दाखेरि यो भनेको प्रोग्रेस सबै साँच्चै भन्यो भने पेसेन्स र प्र्याक्टिस र आफ्नो मेहनतले नै हो र तपाईँ साँच्चैकै मेहनत देखिएको थियो र जसले फर्किसक्नु भएको थियो धेरैचोटि झगडा परिसक्यो कि नोकझोक दाजुबहिनीको जो फर्किसकेपछि मैले फेरि दाजुसँगै पुरै त्यो झगडा गर्नु नोकझोक गर्नु नपरोस् भनेर सजिलो बनाएको जस्तै हो मेरो पनि तर एकदमै भोइस फ्यामिलीमा स्वागत छ हजुरलाई कङ्ग्रेचुलेसन थ्याङ्क यू म्याम थ्याङ्क यू सो All the मच best. थ्याङ्क यू हेलो हेलो सर भोइसको चेयर रातो भोइसको ब्याकग्राउन्ड रातो आमा छोरीको ड्रेस रातो ट्विनिङ सबै म्याचिङ सबै भइरहेको रातो है तपाईँ आइसक्नु भएको छ तपाईँलाई म धेरै भन्दिनँ हल्का अलिक फरक स्टाइलमा भन्छु है त भनौँ गीत गाइसिन्छ मलाई थाहा छ है हस् मैले कहाँ म कविता भनौँ त गाएको गाउँछु जोखिन्न स्वर तपाईँको कुनै तराजुमा त्यसैले त स्वागत छ टिम राजुमा यसपालि चाहिँ है समर्पण देखियो है मन पर्यो है यो कुरा राजुलाई मन पर्यो यो कुरा राजुलाई मन पर्यो एकदम धेरै मन पर्यो साँच्चीकै मन पर्यो जानुहोस् तपाईँलाई स्वागत गर्नुहोस् ल तपाईँलाई स्वागत छ है आउनुहोस् लु आमालाई पनि धेरै धेरै बधाई है हजुर ल लु आउनुहोस् हजुरलाई यताबाट म लान्छु अनि यता हाम्रो भाइहरूसँग आशीर्वाद लिनुहोस् हगि उता आशीर्वाद लिनुहोस् यता आशीर्वाद दिनुहोस् आमा आमा अब उता आशीर्वाद लिने यता आशीर्वाद दिने प्लिज हजुर जस्तै आमाले छोराछोरीलाई सधैँ उनको इच्छा र मेहनतलाई साथ दिनुभएको छ त्यस्तै आमाको खाँचो छैन थ्याङ्क यू आमा अल द बेस्ट कङ्ग्रेचुलेसन बधाई छ हजुरलाई है हुन्छ बाई बाई ल बधाई छ जोजो ढुको भयो कुमायो दाइ कुमायो ढुको भयो नि त या यस्तो डर लागिरहेको थियो एकछिन त ढुकढुक भयो Congratulations. बधाई छ यु हेभ मेड इन्टु ब्याटल ब्लाइन्ड अडिसन पार गर्नुभएको छ सो राम्रो तयारी गर्नुहोस् कङ्ग्रेचुलेसन वान मोर टाइम यस थ्याङ्क यू कङ्ग्रेचुलेसन ब्रेक पछि यहाँलाई स्वागत छ अब लागौं अर्को आवाज तर्फ नमस्ते म राजीव पाठक पूर्व दमकबाट आएको छु योपालि भोइस अफ नेपाल सिजन 2 को लागि मैले फर्स्ट टाइम स्टेजमा गएको भने क्लास 5 मा स्कुल टिचर्स डे कोलामा त्यसमा यसले टाइटानिकको गीत गाएको थियो स्कुलभरि यसको नाम हो क्या त्यो स्कुल त्यो गीतले यति राम्रो गायो यो बच्चाले भने सिडियो सबै आएर सबै यो कसको छोरो भनेर सोध्ने मात्रै थिएँ बाहिर निस्केर म
कस्तो राम्रो गीत गायो मेरो नातिले भनेर मेरो दाइ डक्टर हुन्छ अब ड्याड प्रोफेसर सबैजनाको एकदमै राम्रो छ होइन अनि आइएम द ओन्ली वान मैले चाहिँ पढाएँ अब +2 पछि पढेन भनौँ न मेन कुरा खुसी हुनु पर्यो आफू जे काम गर्दैछु त्यो खुसी भएन भने त्यो अर्थ छैन होइन अब ऊ त्यसमै खुसी छ भने इट्स गुड एटलिस्ट हि इज ह्याप्पी मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ म्युजिकमा अनि ठिकै छ कुनै टेक्निकल लाइन पढ्नु नि त त्यसको विषयमै पछि अब म्युजिकबाटै के भने पनि टेक्निकल लाइनमा गर्नु भने चाहिँ म मुम्बई गएर पढेँ नाम चाहिँ हुन्छ कि तर गीतले करियर भन्दा पनि उसको इच्छा पनि त्यतै भएकोले गर्दा अनि मैले बम्बईमा रेकर्डिङकोसँग सम्बन्धित 18 महिने कोर्स पनि गराइदिएँ त्यसपछि साथीहरू भेट्यो दाइहरू भेट्यो अनि के भन्यो भने सबैजना मिलेर गरौँ म त एउटा ब्यान्ड फर्म गरौँ भनेर भन्नुभयो अनि हामीले चाहिँ अफरोड ब्यान्ड फर्म गऱ्यौँ राजीव दाइले चाहिँ आफूलाई मात्र होइन आफू साथसाथै हाम्रो अफरोड ब्यान्ड दमकको हाम्रो होम ब्यान्डलाई पनि त्यति नै चिनाउनुहोस् अहिलेसम्म हामी जहाँ जाँदा पनि स्टेज तताइरहेछौँ र राजीव भाइ एक्लै भोइस अफ नेपालमा जाँदा पनि त्यहाँ पनि स्टेज तताउँछ भन्ने हामीलाई आशा छ अहिले हामी छौँ होल्डिङ एरियामा राजीवको ब्यान्ड मेम्बरको साथमा हामी पनि एक्साइटेड छौँ राजीवको पर्फर्मेन्स हेर्नको लागि सो जाने त स्टेज लेट्स गो कोच अब स्टोन गर्नुहुन्छ गर्नुहुन्न भन्ने एउटा माइन्डसेट अलरेडी हुन्छ अनि त्यो प्रेसरले पनि अब गानामा पनि फोकस हुन्छ अनि माइन्ड त्यहाँ त अभियसली भइहाल्छ होइन त्यो कारणले गर्दाखेरि अलिक नर्भस त हुन्छु अब आम गाना ट्राई माई बेस्ट होइन अब आफूले जे गर्न सकिन्छ त्यही गर्ने मस्किन हिँड लपिन चढी पर्ला है लुकी लुकिन हेर बेसी मनले बच्याउला है आहु आई सम्हाल यो मेरो मुटुलाई साथ दिउला जुनी जुनीलाई पर्खिन जाऊ 저번 캐러잖아 Don't like the boss I'm over the cloud 아후 I somehow You made a move to like to deal 주니 like Thank you very much. मैले जालमा पारे भनेको दिपदाई फर्किदिनु हो क्या तिमीले चान्स लिँदा मैले पनि चान्स लिइहालेँ तर फर्स्ट जसले बस गऱ्यो त्यसको भेल्यु अर्कै हुन्छ फेरि कपाल मिलेको छ त्यो चाहिँ लाग्यो है मलाई पनि कपालले तान्ला हाई नमस्ते नमस्ते मेरो नाम चाहिँ राजीव पाठक पूर्व दमकबाट कस्तो लाग्यो एकदमै रमाइलो तपाईँको थ्रोइङ तपाईँको पिच तपाईँको कन्ट्रोल मलाई मन पर्यो थ्याङ्क यू भेरी मच बस गरेँ अब तपाईँले 3-4 चोटि थ्याङ्क यू भेरी मच भन्नु मैले थ्याङ्क यू भेरी मच भन्ने बनाउनुहोस् यता आएर अनि म थ्याङ्क यू भेरी मच भन्छु है त ओके थ्याङ्क यू थ्याङ्क यू यो ओरिजिनल सिङ्गर ज्योति घिमिरे होइन तपाईँको भोइस एक प्रकारको यस्तो टोन आयो कि ज्योतिको भन्दा मिठो लाग्यो मलाई थ्याङ्क यू भेरी मच सर र मैले जे सोचेको थिएँ यो गाउँदा गाउँदै तपाईँ कस्तो हुनुहुन्छ होला भनेर छन्द जान्दै मिल्नु पुग्यो झ्याप्ले नै हो जस्तो लाग्थ्यो झ्याप्ले नै हो डोन्ट टेक अदरवाइज यो झापाका झ्याप्लेहरू डेन्जर हुँदो रहेछ कि आई विश अल द बेस्ट गुड लक कङ्ग्रेचुलेसन्स आई वान्ट यस्तो छ दिप दाईको ब्यान्ड मेम्बर ज्योति दाई
ज्योति दाईको गीत यो तपाईँले ज्योति दाईको गीत यसरी पर्फर्म गर्नुभयो ज्योति दाईको गीत गाएर आउनुभयो म दिप दाईको गीत गाएर आएको दाईहरूको एउटा पाला थियो ज्योति दाईको गीत गाउने तपाईँ दिप दाईको गीत गाउने म अब हामी मिलेर नयाँ युगको दाई अडियन्स हाम्रो ब्यान्ड मेम्बरहरूलाई सोध्न चाहन्छु लाइक हु इज बेटर फर मी एज माई जनर है त रक जनरमा आइ एम भेरी थ्याङ्कफुल है हजुरहरूले टर्न गरिदिनु भयो त्यो नै मेरो लागि धेरै सौभाग्यको कुरा हो है बट आई वान गो है त फाइनल अब डिसिजन लिनै पर्छ आई वान गो टु हाम्रो कोच प्रमोद सर Thank you. Welcome. Welcome, boys. We'll rock. Yes, sir. Congratulations. You have made into battle त्यसको लागि शुभकामना है त It's time for ING group hug. Yes. बधाई छ. Thank you very much. झ्यापले लगे झ्यापले के मेरो टिम झापा हुन्छ अस्ति नै केस कटाउनु पर्ने रहेछ त्यस्तै छ झापा हुन्छ क्या अस्ति नै केस कटाउनु पर्ने रहेछ क्या तिमी झापाको त केस लामो हुन्छ भनेर दाइले पोरै फर्स्ट सिजनै भन्नुभयो फर्स्ट सिजनै भन्दै लामो केस भयो कि झापा अरे जस बधाई छ साथी थ्याङ्क यू साथी इट्स माई अनर ल ठिक छ ल खुसी लाग्यो नमस्ते म विकास लिम्बू मेरो घर झापा अर्जुनधारा नगरपालिका 1 हाल चाहिँ म अहिले अनामनगर काठमाडौँमा बसिरहेको छु मेरो फ्यामिलीमा एकदम सिङ्गरहरू हुनुहुन्थ्यो मेरो बुवा मेरो बढीबाहरू त्यही आधारले चाहिँ म सानैदेखि म्युजिकमा लागि परेको हुँ सानोतिनो सो हुँदी एउटा रियालिटी सो आएको थियो जुन सोमा चाहिँ म झापाबाट सेलेक्ट भएर काठमाडौँ छिरेको थिएँ त्यही रियालिटी सोको सिलसिलामा जब म काठमाडौँ आएँ त्यसपछि मलाई गाउँ फर्केर जान मन लागेन किनकि सानोमा म जब त्यो 10 क्लास पढ्थेँ एकदमै ठुलो प्रोग्राम भएको थियो त्यसमा चाहिँ राष्ट्रिय कलाकारहरू पनि आउनुभएको थियो अनि त्यो चाहिँ मेरो फर्स्ट स्टेज प्रोग्राम थियो र मैले एक हप्ता अगाडिदेखि नै प्र्याक्टिस गरिरहेको थिएँ तर मैले त्यो प्रोग्राममा गाउन पाएन घर वरिपरि छरछिमेकी मेरो फ्यामिलीहरू मेरो साथीहरू सबैले चाहिँ आज विकासले गाउँछ केही गर्छ देखाउँछ गाएर भनेर सोचेको थिएँ तर त्यो मैले गाउन नपाएपछि मेरो बेलुका घर फर्केपछि साथीभाइले पनि भन्यो फ्यामिलीबाट पनि भन्नुभयो गाउनै सक्दिनस् त त्यत्तिकै तैँले हाउडीमा भनेको थिइस् भनेर भन्नुभयो त्यो पछि मलाई यस्तो नराम्रो फिल भएको थियो यति नराम्रो फिल भएको थियो त्यो अब म लाइफमा बिर्सिन सक्दिनँ त्यो फिल काठमाडौँको यो 4-5 वर्षको मेरो बसाइ अब पहिला सुरुमा अब काम गरेर आफ्नो म्युजिकलाई चाहिँ अगाडि बढाउने सोच लिएँ तर सानोतिनो काम गर्न फ्याट्टै मन नलाग्ने अनि सानोतिनो काम गर्न मन नलागेपछि ठुलो कामहरू भेट्दै नभेट्ने 4-5 वर्ष त यसै खेर गइसक्यो अब कहिले के गर्छस् तैँले कहिले के गर्छस् यही कुराले मलाई सताउनुहुन्छ 2 वर्षदेखि गजलमा गाइराख्दा काम गरिराख्दाखेरि त्यहाँ मात्रै गाउनको लागि त म आएको होइन म त आफ्नो सपना भनेको त प्लेब्याक सिङ्गर एउटा राम्रो नेपाली प्लेब्याक सिङ्गर हुने चाहना हो त्यो चाहनालाई चाहिँ म भोइसमा आएर चाहिँ त्यो सपना त्यो चाहनालाई चाहिँ पुरा गर्न चाहन्छु जुन किसिमले उहाँले घरमा स्ट्रगलहरू गरिरहनु भएको हुन्छ प्लस प्रिभियस डेहरूमा पनि उहाँले कति स्ट्रगल गरिरहनु भएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब आफ्नो दाइ भएर पनि होला होइन अभियसली राम्रै लागेको तर मेरो हिसाबमा चाहिँ राम्रो गर्नुहुन्छ
मैले पुण्य मन पराए या पाप मन पराए जे होस् मैले तिमीलाई चुपचाप मन पराए जे होस् मैले तिमीलाई चुपचाप मन पराए जब फूल र काँडा दुईटा सँगै रमाउन सक्छ जब ताको रङमा पनि टीका समाउन सक्छ नसोध मैले वरदान या श्राप मन पराए जे होस् मैले तिमीलाई चुपचाप मन पराए जे होस् मैले तिमीलाई चुपचाप मन पराए दिप दाई तपाईँ फर्किनु किन भयो लास्ट मोमेन्टमा मभन्दा पछाडि लास्टमा गयो है होइन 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 फर्स्ट मैले यति अगाडि पज गरेर म अब आफ्नो लागि रेडी भइसकेको थिएँ कोही तिम्रै लागि नै हेलो नमस्ते नमस्ते कस्तो ढुकढुक सक्यो है त किन ढुकढुक हुनुभएको म त तपाईँको स्थायी सकेपछि फर्केको देख्नु भएको थिएन पछि पनि फेरि अझै नर्भसै भइरहेको थिएँ सर म फर्केको देख्नु भएको थियो देखेको थिएँ अनि पनि आँखा चिम्लेरै दिनु होइन हजुर फिल ल्याउन खोजिरहेको थिएँ सर अझै फिल पुगेको थिएन फिल तपाईँको व्यापक पुगिरहेको थियो तपाईँ इम्प्रुभाइजेसन गरिरहनु भएको थियो हजुर इम्प्रुभाइजेसनमा तपाईँ टाइमिङ पक्रिन खोजिरहनु भएको थियो अलिकति यता हुँदा पनि तपाईँ जान दिनु भएको थिएन तपाईँको दिमाग नै त्यहाँ थियो फोकस तर यस्तो कठिन गीतलाई तपाईँले एउटा इम्प्रुभाइजेसन सहित यसरी अडिएर पेस गर्नुभयो म अझै अगाडि घुम्न खोजिरहेको थिएँ अलिक ढिलो घुमेँ तर पनि म फर्स्टमै घुमेँ तपाईँको नाम भन्नुहोस् त मेरो विकास लिम्बू सर विकास लिम्बू घर झापा त्यही भएर घुमेको अघि थाहा भयो यस्तो कनेक्टिभिटी हुन्छ तपाईँले म्युजिकमा साँच्चीकै विकास गर्नुभएको रहेछ विकासजी म पछाडि तपाईँको गीतमा यति मग्न भइसकेको थिएँ कि मैले बस गर्न पनि बिर्सेर म यतिकै भइसकेको थिएँ तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ है अनि कति ठहरावसँग गाउनुभयो नआत्तिकन कति आनन्द ओहो तपाईँलाई ओभरअल गाउने मात्र होइन गायकी मेन्टरहरू हुनुहुन्छ एडभाइजर हुनुहुन्छ म पनि मेन्टर गर्छु तपाईँलाई ओभरअल ग्रुमिङदेखि लिएर त्यो तपाईँलाई नर्भसनेस हुने कुनै आँखा खोलेर फिल गर्ने मौका त्यो टाइम र ओभरअल एज अ एकछिन ओभरअल पर्फर्मरको रूपमा म प्रस्तुत गर्न चाहन्छु आई रियली वान्ट यु एज वेल होइन थ्याङ्क यू सो मच जेन्टलमेन थ्याङ्क यू माई प्लेजर थ्याङ्क यू विकास त्यस्तो सेन्सेसन ल्याउने गरी गाउनु भएको त होइन तपाईँले तर तपाईँले गाउनुभयो कसरी गाउनुभयो तपाईँले आफैले आफ्नो गीत बनाउनु चाहनुभयो गीतलाई त्यो एउटा ट्रिक हुन्छ सिङ्गिङ ट्रिक त्यो सिङ्गिङ ट्रिकलाई यति राम्ररी तपाईँले निभाउँदै जानुभयो मलाई थाहा थियो तपाईँ कहीँ खुस्किनुहुन्छ स्टाइल देखाउनु हो भनेर मैले सम्झिँदै पनि तपाईँले त्यसलाई क्यारी अन गरेर लानुभयो त्यो तपाईँको स्पेसिलिटी देखेर मैले लास्टमा अभ्यास गरेको सर म त हजुरको ठुलो फ्यान हो सर माई प्लेजर हजुर थ्याङ्क यू भेरी मच अब यतातिर चाहिँ विकास धाल नगल्ला जस्तो छ विकास तपाईँ दिप दाईको फ्यान हो तर म पनि फ्यान हो होइन हजुर तर विकासलाई
यस्तो मजाले सुनेर सुरुमै बज गरेर हौसला दिएर के थाहा मेरो बज थिएन भने अरू पनि बज नहुनु पनि सक्छ एभ्रिथिङ इज पोसिबल तर यो फर्स्ट बज भनेको त तपाईँलाई इन्ट्री गराउने बज हो यसको महत्त्व यसलाई पनि रेस्पेक्ट दिनु पर्यो लास्टसम्म बज गर्न पाइन्छ होइन म फ्यान त हजुरहरू सबैको हो तर दिप सरको चाहिँ एकदमै बडा फ्यान किनकि उहाँको गीतहरू म धेरै गुनगुनाउँछु तपाईँको गीतहरू पनि गुनगुनाउँछु म सरले चाहिँ सरकोमा चाहिँ म घुमाएर हजुरकोमा जान्छु भन्ने मेरो अगाडिदेखि नै सपना थियो तर प्रमोद सरले घुमाइसक्दाखेरि उहाँले अलिक पछि घुमाउँदाखेरि म कस्तो दुःख लागिरहेको थियो अब जो सरको दिप सरको जति उहाँले सोचे जति मैले गाउन सकिनँ भन्ने जस्तो लागिरहेको थियो लास्टमा घुमाउनु भयो सो सरी प्रमोद सर ठिक छ त्यो झापाली काम लाग्दैन क्या दादा जति बेला पनि ल बधाई छ थ्याङ्क यू भेरी मच गुरु पनि महागुरुमा पुगिसक्नु भयो कङ्ग्रेचुलेसन अरू केही छ दाजु त बोल्ती बन्द भइसक्यो लानुहोस् त्यो ज्याकेटै मिलाएर ल्याएर आएको रहेछ त्यस्तो कहाँ हुन्छ यस्तो पनि गर्नु पाइन्छ पहिलो बज यत्रो गरिरहेको छु यत्रो अगाडि लान्छु भनिरहेको छु दिप दाइकोमा यस्तो ट्यालेन्ट अलरेडी कस्तो छ क्या फाइट वर्ष हो त्यहाँ अगाडि जानै सकिँदैन यत्रो मिलाएर भनिरहेको छु नत्याउ है नत्याउ आफ्नै मान्छेलाई बुझेन अब क्या ल है कस्तो लागिरहेछ हजुरलाई कस्तो लागिरहेछ मलाई थाहा थियो दिप दाइले लान्छ भनेर आज धेरै पछि प्रमोद दालाई एकदमै दुखी पाएँ म चाहिँ यो मामलामा यहाँहरू फ्यामिली ओके ए बहिनीहरू सेलेक्ट त सबले गऱ्यो उहाँले मलाई गर्नुभयो यो अरिजिनल नोटमा गएको थियो दाइको अरिजिनल नोटमा दाइसँग त म गीत धेरै गाएर बसिरहेको मान्छे नाम दाइसँग एनिवे सेलेक्सन हुनुभयो र मेरो टिममा तपाईँले मलाई नै चुज गर्नुभयो त्यसको लागि धेरै धन्यवाद तपाईँ है हस् थ्याङ्क यू विकास कङ्ग्रेचुलेसन्स बधाई छ तिनजना कोचलाई आफूतिर फर्काउनु भयो होइन शुभकामना ब्याटर्सको लागि इट्स टाइम फर आइएनजी ग्रुप हग कङ्ग्रेचुलेसन्स माया लाग्यो मलाई आज बाजी मार्नु भएको हो तपाईँले सर थ्याङ्क यू हजुरले यहाँनिर प्रमोद दाजुलाई यहाँ रुवाइदिनु लागिसक्छ रुनु मात्रै आँसु ढिल्लैमा पुगिसक्यो हो अनि हेर्छ त टिलपिल भइराख्नु भएको छ He sang it so well. सात भइसकेको रहेछ भोकल क्लास नगइकन कहाँ गएर तिमी आज ब्लाइन्ड अडिसन हो म पूजा गर्न गएको थिएँ ल आज पो हो त है मैले त भुसुक्क बिर्सिरहेँ मैले ब्याङ्कमा बिदा पनि लिइसकेको थिएँ अनि आज प्र्याक्टिस गर्नु पर्दैन आज प्र्याक्टिस नगर्ने अब ब्लाइन्ड अडिसन हो सेफ फर द लास्ट भनेर नगर्ने आज 9 बज्दै पुग्नुपर्ने ढिलो भएन र सधैँ तिमीले ढिलो गर्ने त अनि म त 5 मिनट रेडी हुन्छु बाबु भिटी छ राम्रोसँग अडिसन दिएर आउनु र पास गरेर आउनु यहाँ एउटा फ्यामिली छ तर दुईजनाको लागि सपोर्ट गर्न आउनुभएको छ हस्बेन्ड एन्ड वाइफ एउटै परिवारबाट आउनुभएको छ
श्रीमानले पनि पार्टिसिपेट गरिराख्नु भएको छ र यसै गरी श्रीमतीले पनि पार्टिसिपेट गरिराख्नु भएको छ। दुईजना अलग अलग। म पहिला सबैलाई सोध्छु, दुईजनामा कसले जित्नुहुन्छ त? दुईजना टाई हुन्छन्। कस्तो लागिरहेछ यत्रो ठुलो स्टेजमा हस्बेन्ड एन्ड वाइफ दुईजना कम्पिटिसनको लागि आइराख्नु भएको छ? अलिअलि नर्भस पनि छौँ होइन, तर सायद घुम्छ होला, राम्रै हुन्छ होला। दुईजनाको जोडी कसरी जम्यो? गीत सङ्गीतले नै हो कि? हजुर, गीत सङ्गीतले नै हो। ओके, आज तपाईँको फ्यामिलीबाट को आउनु भएको छ? मेरो आमा, मेरो दादा अनि मेरो बाउजी। ओके, अनि अब तपाईँको फ्यामिलीतिर लाग्छु म। मेरो बुवा। हजुर, नमस्कार। नमस्कार। बहिनी। र हाम्रो नेपालमा यस्तो धेरै हुन्छ कि छोराछोरीहरूलाई चाहिँ गीत सङ्गीतमा नलगाउँ, बरु अरू कुनै प्रोफेसनमा लगाउँ भन्ने हुन्छ होइन? सो तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ उहाँ यो क्षेत्रमा लागिराख्नु भएको छ? म त धेरै खुसी छु। दुईजनाको एक्सपेक्टेसन के छ आज? अब एक्सपेक्टेसन त अभियसली चेयर घुमाउने नै एक्सपेक्टेसन छ होइन, अगाडि बढ्ने नै छ। तर हेरौँ अब आफ्नो 100% दिने, अब घुम्यो भने राम्रै हो, घुमेन भने अझै मिहिनेत गर्ने। त्यही हो। सेम केस। ओके। Great turn, I. Best of luck. Thank you. Best of luck ल। What I feel is मैले म्युजिकली नै के गर्न सकेँ भने चाहिँ I would be more than happy because it's something that you're living your dream हैन। अब ब्लाइन्ड अडिसन्समा अब लेट्स सी मेरो capability, मेरो potentialले will I be able to turn the chair around? I will try my level hard and I'll give my 100% to हुन्छ नि achieve what I've started. तिम्रो नै माया लाग्दछ साहिले सम्झन्छु चिन, तिम्रो नै माया लाग्दछ साहिले सम्झन्छु चिन, तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन हो, तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। आज र मैले भातै र खायो ती हुन् त गाभा, आज र मैले भातै र खायो ती हुन् त गाभा, के माया गर्थ्यौ तिमीले सैली जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले सैली जस्तो जाबाको, सेतो र चोली रातो र चोली चोली सिएको, सेतो र चोली रातो र चोली चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। नमस्ते। नमस्ते। तपाईँको नाम? विदिशा शाक्य। फ्रम? लाजिमपाट। यो तपाईँले कसको गीत गाउनु भएको? यो चाहिँ एक्चुली झलकमान गन्धर्वज्यूको गाना हो, तर अहिले रिसेन्टली चाहिँ एउटा हाम्रो अर्को मुखर्जी भन्ने बेङ्गली सिङ्गरले कभर गर्नुभएको थियो, उहाँको भर्जन चाहिँ मैले उठाएको हो। तपाईँले यस्तो चिज उठाउनु भएको छ है, यो एउटा टिपिकल झलकमान गन्धर्वज्यूको यो गायकी, यो त एकदम फरक चिज भयो है।
तपाईँ यो एटेम्पको लागि चाहिँ तपाईँलाई म एकदमै फेरि पनि एकदमै क्ल्याप गर्नु थ्याङ्क यू सो मच। तपाईँ नोट टु नोट अलिकति बग्नु सक्नु भएन, तपाईँलाई पनि फिल भयो, तपाईँको होल्डिङ नोटहरू बार बार बसेको थिएन र हामी सिङ्गिङमा सुर ताल नै हेर्छौँ बढी होइन। तपाईँ अभियसली तपाईँ यो ठाउँमा आउनुभयो भने त्यही नै हेर्नुहुन्छ होला। त्यही कारणले तपाईँको एटेम्पको लागि चाहिँ मैले पज गर्नुपर्ने थियो, तर यो ब्लाइन्ड राउन्ड म देख्दिनँ कसले गाइरहेछ, तर पनि आफ्नो स्वर आफ्नो प्र्याक्टिस रियाजलाई चाहिँ कन्टिन्यू गर्नुहोला। तपाईँले यसरी यस्तै चिजहरू एक्स्ट्रा चिजहरू नै खोज्दै जानुहोला। आज केही छैन, यहाँसम्म आयो, भोलि योभन्दा माथि पुगिन्छ, दिन अझै बाँकी छ। अल द बेस्ट। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल यो फोक सङ गन्धर्व सङलाई तपाईँले फोक फ्युजन फोक रक फ्युजनमा गाइदिनु भयो है। अनि यो अकस्मात मैले त्यतातिर सोचिनँ, सायद तपाईँले नै पो आफूलाई क्रिएट गर्नुभएछ कि भन्ने पनि लागिरहेको थियो मलाई। तपाईँको पनि मेरो जस्तै टोन रहेछ, अरे हस्की हस्की, अब हस्की हस्की नेक्स्ट टाइम चाहिँ मस्की मस्की हिँड्नुपर्छ है। अब यसपालि चाहिँ अलिकति मलाई माफ गरिदिनु होला। यु रियली प्रिटी एन्ड आई मिन मलाई चाहिँ कस्तो एकदमै तपाईँ एकदम प्रोफेसनली पनि गाउनुहुन्छ जस्तो लाग्यो। प्यासन हो होइन? हजुर, फलो गरिरहेको। अनि सिकि पनि राख्नु भएको छ? हजुर हजुर सिकिरहेको छु अहिले। सबै कुराहरूलाई याद गरेर नेक्स्ट टाइम चाहिँ है सिस्टर्स गन रक नेक्स्ट टाइम। थ्याङ्क यू सो मच। माई प्लेजर। नमस्ते मिथिसाजी। नमस्ते। सो तपाईँ आफैले पनि फिल गर्नुभयो के तपाईँले मिस गर्नुभयो भनेर होइन। जुन हिसाबले अब झलकमान दाइले गाउनु भएको छ होइन, अब त्यस्तै गाउनुपर्छ त म भन्दिनँ, तर जुन किसिमको एउटा फिल आउनुपर्ने थियो त्यो चाहिँ अलिकति कमी भयो जस्तो भयो। तर तपाईँले भन्नु जस्तै तपाईँको यो प्यासन हो, यो प्यासनलाई अझै राम्रोसँग हुन्छ नि माझेर अलिक मेहनत गरेर आउनुहोस् होइन। अनि यु लुक यङ, सो द्याज अ लङ वे टु गो है। त्यसले गर्दाखेरि नाच्दिनुहोस् होइन, अनि पक्का माझेर आउनुहोस्। हजुरलाई एकदमै धेरै शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुर। हाई विदिशा। हेलो सर। नामै राम्रो, मान्छे झनै राम्रो। मान्छे हेरेर चाहिँ मैले यो गाना सुन्नु परेको, म केही पनि सुन्दिनँ, कान थुनेर ड्याममै ठोकिदिइहाल्छु। सही हो सही हो। अब संसारमा हेरिरहेछन्, अब त्यही सिलसिलामा मेरो श्रीमतीले पनि हेरिरहेको होला, अन्यथा नठानेस्। ससुराली गाउँले पनि हेरिरहेको छ। ससुराली त पछि कुरा हो, स्वास्नी फकाएपछि ससुराली कुरो छोड्छ। एनिवेज यो गीत कस्तो हुन्छ भने जस्तै देउडा, मैले अघि भने देउडा गीत गाउनु पनि धेरै गाह्रो हुन्छ। गाउनु भनेको बाजा बज्नु जस्तो मात्रै गाउनु होइन, गाउनु भनेको त्यो कस्तो चिज हो त्यसैलाई प्रस्तुत गर्नु चाहिँ गाउनु हो। देउडा गाउनु गाह्रो हुन्छ, गाइने दाइ भाइले गाएको गीत त्यस्तो प्रकारले गाउनु गाह्रो हुन्छ। तर जुन भर्जन लिएर गाउनु हो त्यो भर्जन लिएर गाउँदाखेरि तपाईँले गाउनु नसकेको होइन, केही कुराहरूको त्रुटि के भयो भने तपाईँको लो नोट र इन्स्ट्रुमेन्टको पञ्च त्यहाँ सँगसँगै परेर तपाईँको लो नोट सुन्दै पनि सुनेन राम्ररी, त्यो पनि भयो। लो नोट त्यसै पनि अब स्वास्नी मान्छेहरूलाई अलिकति प्रब्लम हुन्छ, छोरी मान्छेहरूलाई। तर तपाईँले यसलाई जुन गाउने एउटा तपाईँले यति ठुलो धर्म निभाउनु भयो, तपाईँ भित्र अन्तरात्मामा भएको कुरो तपाईँले यसरी एउटा नेपाली संस्कृतिका गीत, नेपाली लोपोन्मुख त भन्दिनँ तर हुन लागेका गीतहरूलाई यसरी तपाईँहरूले सम्हालिदिनु भयो भने मलाई लाग्छ नेपाली सङ्गीत जगतमा हाम्रो नेपाली जति पनि फोक म्युजिक गर्छ धेरै ठुलो स्थान पाउनेछ। तपाईँलाई त्यसको लागि धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। थ्याङ्क यू थ्याङ्क यू सो मच। थ्याङ्क यू। राम्रो गाएको हो तर अब अलिकति अपोजिट क्या कोचको कमी भएको जस्तो भयो, नत्र गाउँथ्यो बहिनीले राम्रो। अलिकति टोन कस्तो राम्रो रहेछ, त्यो साउन्ड चाहिँ त्यो जुन ड्रमको बिट पञ्चमै उसको लो नोट पऱ्यो क्या। राम्रो त राम्रो ठिकै छ नि अब के भयो भित्र
भित्र अलिअलि नर्भस भएँ, मिक्स्ड फिलिङ थियो, तर त्यस्तो साह्रो नर्भस चाहिँ भएन। अब मैले त अब आफूले जति गरेँ, प्र्याक्टिस गरेँ जति गरेँ, अब ठिकै छ, नो वरिज, कन्टिन्युटी दिने नै हो म्युजिकलाई। सो अब यहाँ उता पर्फर्म गरेर आउनुभयो। हजुर। अब तपाईँको हस्बेन्ड जानुभएको छ। हजुर। सो हेरौँ के हुन्छ है त। हजुर, स्योर। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानु कि छट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। हामी पनि रिसिङको, तिमी पनि रिसिङको, ल्याइदिउँ माया एकै किसिमको। चोली दिउँला मखमली, सारी दिउँला पाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। अनि दोले हो कि मोहानीले हो कि यो नानीको शिरै ढल्केको। पालुङटारको गोरुले सल्यान गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिल खायो। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। यो नानीको शिरमै मोहनी। लाइदिउँ माया एकै किसिमको, मै हुँ कान्छी रेलको ड्राइभर। यो नानीको शिरै ढल्केको, मै हुँ कान्छी रेलको ड्राइभर। मै हुँ नानी कि कान्छी हो? कान्छी। रेलको ड्राइभर। रेलको ड्राइभर। गीत त मजाले गाउनुभयो, झुमी झुमी गाउनुभयो। तपाईँको शुभ नाम भन्नुहोस् त अब। युस्के केसी। युस्के? यस, युस्के केसी। हाउ यु प्रोनाउन्स? YUSKEY। युस्के, जापानिज नेम। ए आका, मैले पनि जापानिजै बोल्नुपर्छ क्या। आरिगातो भन्नु पर्ला जस्तो भयो। एनिवेज, तपाईँको फ्यामिलीमा पनि छन् अरू पनि गाउने? फ्यामिलीमा मेरो वाइफले पनि गाउनुहुन्छ। रियली? या। ओ माय गॉड। हो गाउनुहुन्छ? गाउनुहुन्छ। उहाँ आउनु भएको छ यहाँ? आउनु भएको छ। रियली? ल बोलाउनुहोस् एकचोटि। माइकमा बोलाउनु न हजुरले, माइकमा बोलाउनु न। माइकमा बोलाउनु भयो। कसरी कसरी बोलाउनु छ? विदिशा। घरमा पनि त्यही भनेर बोलाउने हो? होइन जस्तो छ। बाबा प्यारी केही टाइपको, बाबा टाइपको होला। माया होला नि, आजकल सबले माया भन्ने चलन छ। होइन, मैले चाहिँ बेबी भन्छु। एकचोटि बेबी भनेरै बोलाउनु न, कस्तो मसँग माया भनेर बोलाउनु त। होइन होइन, यस्तो गरौँ, त्यो होइन, मनदेखि जे मन लाग्छ त्यही बोलाउनुहोस्। अब कहाँ हामीले भनेर हुन्छ त? ऊ होइन, मलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्यो। ओ माय गॉड। लु मलाई त मैले त ठुलो जोस बोके जस्तो भयो। के हो यो सपना देख्दैछु कि म साँच्चै? प्रमोद हजुर, मलाई त आइन त नि थुप्रै आरोप पायो त नि।
के चाहिँ अनि अघि घुम्ने कुरा के गरेको थिएँ अनि बर्बाद भएन अब क्षमा पाऊ है मैले प्लिज ओ माई गॉड यस्तो सरप्राइज लास्ट सिजनमा चाहिँ हाम्रो सप्तक दुधराज र उहाँको बुवा छोरा आउनु भएको थियो यसपालि वाइफ हस्बेन्ड नै आउनु भएछ तपाईँहरू दुवैजना गाउँछ घरमा किचनमा दुवैजना नै सपोर्ट गर्नुहुन्छ किचनमा गर्नुहुन्छ गीत गाउँदै गर्नुहुन्छ कि उसले दिएर गाउँछ ए हो किचनमा चाहिँ ए हजुर दुवैजनाले झलकमानज्यूको गीत गाउनु भयो उहाँको सङ्गीत एउटा भयो शब्द अर्को गाउने नै भइहाल्नु भयो यो के हजुरले सोचेरै त्यो खालको गर्नुभएको हो कि कस्तो के हो खास सोचेर अलिअलि सोचेरै हो तपाईँको अलि नेपाली नै स्टाइलको गीत गाउन भनेर हजुर टाइपले चाहिँ यसको लागि त तपाईँलाई ताली दिनु पर्यो त्यो सोचको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुर हजुर नेपालीपन अफकोर्स होइन तर ओरिजिनालिटी ओरिजिनल सिङ्गर्सको सुनिनु भएको भए अझै बेसी हुन्थ्यो कि ठेटमा फिल आउँछ के कभरमा फिल आउँछ आउँदैन त्यो म भन्न सक्दिनँ ग्यारेन्टी तर ओरिजिनलमा चाहिँ फिल स्योरै आउँछ होइन एकदमै त्यही कारण गर्दाखेरि अब नेक्स्ट टाइम चाहिँ फिल धरि बोकेर आइदिनुहोस् मेरो कामना है त्यसपछि एक लाइन भन्छु म तपाईँलाई है अब चेयर त घुमेन हामी कसैको पनि तर तपाईँहरूको जुन यो जोडी छ भगवान्ले सधैँ यस्तै खुसी राखोस् यसरी नै हाँसेर बस्नुहोस् थ्याङ्क यू सो मच किनभने सबैलाई आफूले मन पराएको मान्छे पाउँदैन है तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ जसले आफूले मन पराएको आफूले चाहेको पाउनुभयो है सधैँभरि कसैको आँखा नलागोस् यही शुभकामना अनि राम्रो प्र्याक्टिस गर्नुहोस् त्यो लास्ट लाइनले चाहिँ मलाई पनि मार्यो नि त जो सबैले भनेको जस्तो पाउँदैन भन्दा मलाई पाएको छैन नि त चसक्क भयो क्या मलाई पनि कस्तो राम्रो गाइस दुई तिनजनाले डन गर्नु लागिसकेको थियो How did it go inside? It's okay. Wish you all the best. Thank you very much. Thank you. यो सांगीतिक जोडीले यहाँको यात्रालाई त निरन्तरता दिन सकेनन् तर एउटा अमिट छाप भने पक्कै छोड्न सफल भएका छन् नमस्ते मेरो नाम आकाङ्क्षा थापा हो अनि म दार्जिलिङबाट आएकी हुँ मेरो बाबाले चाहिँ कार्पेन्टर गर्नुहुन्छ मेरो आमा चाहिँ टी गार्डनमा वर्कर गर्नुहुन्छ टाढादेखि अडिसनको लागि आउनु भएको छ कतिको माया गर्नुहुन्छ छोरीलाई पुरा माया गर्छु एउटै हो आकाङ्क्षाले गीत गाउँछ भनेर कहिलेदेखि थाहा पाउनु तपाईँले झन्डै 8 वर्षको उमेरदेखि चाहिँ एकदमै अब उसको राम्रो टर्न क्या टर्न राम्रो थियो अब म पनि गीतहरू गर्छु उहाँले पनि गर्नुहुन्छ नि गीतहरू भएकोले गर्दा चाहिँ उहाँको टर्न भएकोले गर्दा चाहिँ अन्त मैले गीतहरू गर्दै थिएँ उहाँले देखेर चाहिँ इच्छा गर्नुभयो कि जुन स्टेजमा छु सबै मेरो आमा र बाबाको अनि फ्यामिली सपोर्टले नै छु फर्स्ट टाइम पनि हो मेरो त्यसैले डर पनि पुरा लागिरहेको छ साथै नर्भस पनि छु र पनि म मेरो आफू बेस्ट दिन चाहन्छु बेस्ट दिन्छु
तपाईँको नाम अनि कहाँबाट आउनुभयो? हजुर मेरो नाम आकाङ्क्षा थापा अनि म दार्जिलिङबाट आएकी हुँ। जति राम्रो दार्जिलिङ छ त्यति नै राम्रो तपाईँको आवाज छ है। थ्याङ्क यू। त्यसैले म पनि फर्केँ है। यु sang it really well, एकदम राम्रो गाउनुभयो होइन। थ्याङ्क यू सर। अनि यु लुक भेरी यङ। इज इट ओके कति आफ्नो उमेर भन्न मिल्छ? आई नो इट्स हाम्रो नेपालमा भन्दाखेरि अलिक अप्ठ्यारो मान्छ तर 18। वाउ 18 इयर्समा अब यस्तो आवाज भएपछि होइन आई क्यान टेल द्याट हुन्छ नि यु हेभ अ लङ वे टु गो। राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो। त्यसले गर्दाखेरि मेरो टिममा आउनुहोस्, दार्जिलिङमा सँगै बसेर हामी गीत गाउँला, हुन्छ? साह्रै सानी भए पनि कस्तो मिठो गाएकी। थ्याङ्क यू सर। म छिटै फर्केको कारण त्यो स्वरमा एउटा एक प्रकारको मिठास पाएँ। मलाई लाग्छ यो सानो मान्छेले नै गाएको हो कि जस्तो पनि लाग्यो मलाई। अनि झट्टै हेरिहाल्नु मन परेर तपाईँको गायकीको स्टाइल, तपाईँ गाउँदाखेरि नर्भस नभइकन बडो निर्धक्कसँग गाउने जुन बानी तपाईँले अहिलेदेखि डेभलप गर्नुभयो त्यसको लागि चाहिँ म सल्युट गर्छु। यो घुम्ने म्याचमा म पनि परेको छु, बसेको छु, मैले पनि घुमाएको छु। आई वान्ट यु इफ यु बिलिभ मी। You were just, it was exceptionally beautiful singing, Akanksha. Thank you. Welcome to Voice of Nepal family. Thank you. मैले 8 कक्षामा हुँदा एउटा ड्रामा लेखेको थिएँ कि सानो सानो, त्यो ड्रामाको नाम पनि आकाङ्क्षा थियो। सुरु भयो है कस्तो सम्झ्यो क्या, सकिन्न। कस्तो मिठो गाउनु भयो र एउटा तपाईँ क्युट भोइस, माया लाग्दो भोइस के। कुनै आवाज बोल्ड हुन्छ, कुनै आवाज एकदमै सोलिड टाइपको अलिकति हार्ड टाइपको हुन्छ होइन, कुनै सफ्ट हुन्छ। तपाईँको सफ्टमा एउटा एक किसिमको लभली आवाज रहेछ, त्यसलाई मजाले निभाउनु भयो। सिङ्गिङ वाइज तपाईँ मजाले गीत अनुसार बग्दै जानुभयो, टोन क्वालिटी मिठो खालको रहेछ। थ्याङ्क यू। त्यही भएर आई वान्ट यु, मलाई मन पर्यो। चौरस्तामा देखे तिमीलाई साझा पखालमा, चौरस्तामा देखे तिमीलाई साझा पखालमा, को कसलाई सोधिन र तिम्रो बारेमा, रेलैमा हावा सिरिरी आकाङ्क्षा आउन फिरिरी, रेलैमा हावा सिरिरी कान्छीको रुमाल फिरिरी। गीतले फकायो, गीतले फकाउनु नखोज्नु, यतै आउनु पर्यो, त्यही भएर है। टिम प्रमोद सम्झेर यता आउनु होला। हार्दिक स्वागत छ आकाङ्क्षा। होइन राम्रो मान्छे जति सबै आफूतिर तान्नु खोज्छ यार। ओके आई वान्ट यू, अल्सो यु वान्ट मी। प्रमोद दाइ बोल्नु पर्यो, यतै जाला जस्तो मैले बोल्नु पर्दैन जस्तो लाग्छ। बोल्नु पर्यो एक्चुअली, मैले बोल्नु पर्दैन जस्तो लाग्छ। आकाङ्क्षा यतै आउँछ, आकाङ्क्षा यस्तो ट्रेन गराउँछु, यस्तो ट्रेन गराउँछु, तपाईँ इमेजिनै गर्न सक्नुहुन्न। आउनुहोस्। म दीप सरकोमा जान चाहन्छु। आकाङ्क्षा, आकाङ्क्षा, यस यु ब्रोक माय हार्ट। हामी यता होइन त्यो चाहिँ त्यो चाहिँ बधाई दिन आएको, म चाहिँ छेक्नु आएको के। म पनि छेक्नु आएको। ए छेक्नु आएको, ए बधाई दिन आएको। ए हुँदैन बोइज। एनीवे थ्यांक यू भेरी मच। आकाङ्क्षा उताबाटै जाऊ। राम्रो गाउनु अझै। या मान्छेले गीत छ, गीत पनि कस्तो मिठो आएको। चौरास्ताको गीत गाएर Congratulations, Sissy. God bless you. एकदम ब्युटिफुल सिङ्गिङ है। केही भएन, चौरस्ताको यस्तो साह्रो गीत गाएँ कि मैले भएन। आशीर्वाद दिनुहोस्। आशीर्वाद देऊ, आशीर्वाद। आरिस नगर आशीर्वाद देऊ। राम्रो गाउनु। मेरो मनमा जलन छैन, कसम त्यो मुस्कान एकदम दारा देखाउँदैन न, अलिक दारा देखाउँदा हाँसु न। सबको दारा खोजेको छ मैले। ब्युटिफुल स्माइल आकाङ्क्षा, अल द बेस्ट। Well singing, well singing.
टोन साह्रो मिठो एकदमै मिठो अब सिक्नुपर्छ राम्रो गर्नुपर्छ है ठिकै Akanksha, congratulations. Welcome to Voice Family. Team Deep ma janu bhayeko cha. Aaj color pani matching cha. You happy? Yes, It's time for celebration. Let's give a ING group hug with Coach Deep. Okay. This is ING group hug. Okay. Happy? Check it. होइन त्यस्तो न Hey. All the best. Thank you very much. So, congratulations. As namaskar. Thank you. Pleasure. Thank you. लाखौं कठिनाइका बावजुद पनि आफ्नो प्यासनलाई नछोड्ने केही गर्छु भनेर अगाडि बढ्नेहरूको लागि द भोइस अफ नेपाल एउटा अभिभावक पनि बन्न सफल भएकोमा यो प्लेटफर्मलाई त धन्यवाद दिनै पर्छ। हामी धन्यवाद दिन चाहन्छौँ नेकेड एक्सप्रेसलाई, छिटो भनेकै वर्ड लिङ्कलाई, स्टाइलिस्ट सोनी सिन्जाली मगरलाई र मेकअप एन्ड हेयरको लागि बौद्ध नील डेभिसलाई। One more time, friends. Yes, this is United Siemens presents the Voice of Nepal, powered by NIC Asia and ING Group. आगामी हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि नमस्ते and good night. It's an ANC production.